माई मिनी ब्लग। सो मिनी भ्लगमा सबैलाई स्वागत छ। आयो त सन्चै आएर हुन्छ न, म पनि सन्चै आएर छु। भर्खर ड्युटीबाट आएको अनि आजको मौसम चाहिँ अलि खडक मस्त झकास बवाल छ है। अनि त्यही हो है, अनि पानी पर्ने मौसम छ, त्यही भएर चाहिँ अलि राम्रो मौसम मानिन्छ यस्तो मौसमलाई। अस्तिसम्म त्यस्तो गर्मी थियो कि होइन, बस्दा पनि यस्तो धेरै पसिना आएर पुरै खराब जस्तो भएको छ, कस्तो हालत पम्चर जस्तो भएको छ कि अब त्यही हो। घामै अलिक नजिक आएको जस्तो लागेको छ है। अनि त्यही आजको मौसम चाहिँ बबाल छ, कडक झकास छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। अनि हिजो पानी परेर यहाँ जमेको छ पानी। अनि त्यही हो आजको मौसममा घामसाम लागेको छ, पुरै मस्त गर्छ। तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ भ्यूको पनि। यसो यता बादल पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है। अनि त्यही हो आजको मिनी ब्लग, यति नै राख्न चाहन्छु आजको लागि। बाई बाई।